एकाएक गृहमन्त्री रवि लामिछाने आक्रोश हुँदै भन्छन् बलात्कारी र हत्यारा भ्रष्टाचारीलाई एक एक गरी जेल जाग्छु। बागलुङ बस दुर्घटनामा ज्यान जानेहरूको संख्या 9 पुग्यो, 28 जना घाइते। एकाएक भर्खरै सर्लाईमा भट्टा भटपरले गोली चलायो, कारण यस्तो छ। नर्स हत्या प्रकरण भर्खरै खुल्यो डरलाग्दो पोल, सबै उल्टो भयो। गृहमन्त्री रवि लामिछानेलाई तुरुन्त हटाउन राष्ट्रिय जनमोर्चाको माग। पर्साको ठोरीमा बाघको आक्रमणबाट एकजना महिलाको मृत्यु, घरमा चल्यो रुवावासी। मन्त्री बनेपछि मनाङ्गेले भने 5 दिन समय दिनुस्, यसरी पेल्छु हेर्नु होला। एकाएक हिज पक्राउ परेका कृष्ण बहादुर महरा अचानक अस्पतालमा भर्ना, कारण यस्तो छ। निसीखोला बस दुर्घटना प्रति प्रधानमन्त्री दाहालको दुःख व्यक्त। जीवन गुरुङले आफ्नै मोबाइल नम्बर समेत आफ्नो होइन भनी ढाँटे, समय समयमा फेर्थे मोबाइल र सेट नम्बर। काङ्ग्रेसको कसरत संवैधानिक र गणितीयको खोजी। एकाएक बालोटारमा माओवादी पदाधिकारी बैठक सुरु। न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गरिँदै। आज देशका पहाडी भूभागमा चट्ट्यानसहित वर्षाको सम्भावना, उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात। र सर्वोत्तम सिमेन्टको आइपिओ नेप्सेमा सूचीकृत, कतिमा हुँदैछ पहिलो कारोबार, सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, बागलुङको निसी खोलामा गाउँपालिका 6 जाउले पानीमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या 9 पुगेको छ, 28 जना घाइते भएका छन्। बागमती प्रदेश 01006X3879 नम्बरको बस मङ्गलबार साँझ मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको निसीखोला गाउँपालिका 6 जाउने पानीमा दुर्घटना भएको थियो। 7 जनाको घटनास्थलमै मृत्यु भएको र 2 जनाको बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको क्रममा मृत्यु भएको बागलुङ प्रहरीले जनाएको छ। दुर्घटनामा दाङका 18 वर्षीय लङ्की पुन मगर, पश्चिम रुकुम मुस्सीकोट 1 27 वर्षीय विनिता केसी, रुकुम पश्चिम मुस्सीकोट नगरपालिका 2 रातामाटाका सवारी धनी बबिदेल नेपाली, मुस्सीकोट नगरपालिका 4 सोलावाङका 35 वर्षीय टिका केसी, मुस्सीकोट नगरपालिका 3 साखकी कल्पना केसी, रोल्पा घर भएका गाडी चालक सुवास गौतम भनिने मानसिंह बिक, गोर्खा घर भएकी गीता थापा, ललितपुरका सृजन महर्जन र रुकुम पूर्व सिस्ने गाउँपालिका 5 रुमाल 12 25 वर्षीय विक्रम परिवारको मृत्यु भएको सूचना अधिकारी प्रहरी नायक उपरीक्षक मदन केसीले जानकारी दिनुभयो। घाइते मध्ये 1 जनाको बिर्तामोख प्राथमिक स्वास्थ्य केन्द्रमा र अन्य 27 जनाको बागलुङ स्थित धौलागिरी अस्पतालमा उपचार भइरहेको छ। बस सडकबाट 150 मिटर तल खसेको थियो। दुर्घटनामा रुकुम पश्चिम मुसिकोट नगरपालिका 1 52 वर्षीय दशरथ नेपाली, सोही ठाउँका 30 वर्षीय छकेन्द्र जङ सेन, 8 विश्वकोट नगरपालिका 1 26 वर्षीय पुष्कर बुढा, गुल्मी मदाने गाउँपालिका 1 24 वर्षीय गोविन्द बोहरा, रुकुम पश्चिम मुसिकोट नगरपालिका 3 65 वर्षीय हर्क बहादुर केसी, बोतलिङवाङ 7 35 वर्षीय हिम बहादुर पाण्डे, गुल्मी मालिका गाउँपालिका 1 50 वर्षीय बल बहादुर पुन, सुर्खेत पञ्चपुरी नगरपालिका 8 26 वर्षीय लक्ष्मण बोगटी, रुकुम पश्चिमका 22 वर्षीय टिकाराम बिक, सोही ठाउँकी लक्ष्मी पुन मगर, बोतलिवाङ 11 22 वर्षीय सबिना पुन मगर, रुकुम पश्चिमका 38 वर्षीय हेमराज केसी,
घाइते भएका छन्। यसैगरी रुकुम पश्चिमको मुसिकोट नगरपालिका तीनका 24 वर्षीय गणेश खड्का, काठमाडौँ टोखा नगरपालिका तीनकी 23 वर्षीय स्वीटी गोइरे, डोल्पा त्रिपुरा सुन्दरी नगरपालिका तीनका 28 वर्षीय आविष्कार धराला, रुकुम पश्चिम मुसिकोट तीनका 27 वर्षीय सरिता खड्का, सोइठाउँकी ज्ञानु ढका, ललितपुर महानगरपालिका 14का 24 वर्षीय अनुज्ञा भट्टराई, मुसिकोट 4की 46 वर्षीय बिना शर्मा, सोइठाउँकी 44 वर्षीय कमला केसी, 20 वर्षीय लक्ष्मी पुन मगर, 55 वर्षीय लीला केसी, 30 वर्षीय शशिराम खड्का, 18 वर्षीय सपना ओली, मुसिकोट नगरपालिका तीनका 60 वर्षीय हर्कबहादुर जीसी, सानो भेरी गाउँपालिका एकका 26 वर्षीय दिनेश खड्का, त्रिवेणी गाउँपालिका एकका 28 वर्षीय हेमराज केसी र सिन्धुपाल्चोकको जुगाल गाउँपालिका दुईका 26 वर्षीय देवेन्द्र रिजाल घाइते भएका प्रहरी नायक उपेक्षक केसीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सर्लाईमा प्रहरीले गोली चलाएर दुईजना डाकालाई पक्राउ गरेको छ। प्रहरीले चलाएको गोली लागेर भारत मोतिहारी घर भएका जितेन्द्र राउत घाइते भएका छन्। राउतको घुँडा र तिग्रामा गोली लागेको छ। उनको मङ्गलवा स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको सर्लाईका जिल्ला प्रहरी कार्यालय सर्लाईका एकजना प्रहरी अधिकृतले जानकारी दिनुभयo। राउतसँगै मोटरसाइकलमा सवार अर्को एकजनालाई पनि प्रहरीले पक्राउ गरेको छ। आरोपित विरुद्ध भारतमा अपहरण र शरीर बन्धक कसुरमा करिब 1 दर्जन मुद्दा विचारधीन छ। सर्लाईको बरथवामा पक्राउ गरेर जिल्लामा लैजाँदै गर्दा प्रहरीको हतियार खोसेर भाग्न खोजेपछि उनीहरू विरुद्ध जवाफी कारवाही गरिएको प्रहरीको भनाइ छ। आरोपितलाई पक्राउ गर्न प्रहरीले 5 राउन्ड गोली चलाएको थियो। सो मध्ये 2 राउन्ड गोली जितेन्द्रलाई लागेको हो। उनीहरूले बोकेको अमेरिकन पिस्तोल र 6 राउन्ड गोली प्रहरीले बरामद गरेको छ। त्यस्तै दर्शकबिन राष्ट्रिय जनमोर्चाले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई तुरुन्तै पदबाट हटाउन माग गरेका छन्। अध्यक्ष चित्रबहादुर केसीले सोमबार एक विकृति जारी गरी लामिछानेले गृहमन्त्री रहिरहँदा उनी समेत आरोपित सहकारी ठगीको मुद्दा प्रभावित हुन सक्ने भन्दै तुरुन्त हटाउन माग गरेका हुन्। सूर्य दर्शन सहकारीका बचतकर्ताले पैसा फिर्ता नपाएको भन्दै प्रहरीमा सहकारीका पदाधिकारीसँगै रवि लामिछाने विरुद्ध पनि जारी दिएका छन्। गृहमन्त्री लामिछानेले मुछिएको मुद्दाको छानबिन तथा अनुसन्धान गर्न मन्त्रालयको उनलाई मन्त्री बनाउँदा त्यो कार्यबाट मुद्दा प्रभावित हुने खतरा हुन्छ, त्यसबाट सहकारीका पीडित बचतकर्ताहरूलाई अन्याय हुन जानेछ, अध्यक्ष केसीले जारी गरेको विकृतिमा भनिएको छ। राजमोले रवि लामिछानेले राजीनामा दिनुपर्ने काङ्ग्रेसको मागमा पनि समर्थन जनाएको छ। नेपाली काङ्ग्रेसले सहकारी ठगी रकम ठगीमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाएकोमा त्यो कार्यको ओडा विरोध गरेको छ। नेकाले गृहमन्त्रीको राजीनामाको लागि उठाइएको मागलाई हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले समर्थन गर्दछ, केसीले भनेका छन्। उनले सहकारी ठगीको आरोपमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाउँदा हजारौँ सहकारीका बचतकर्तामाथि अन्याय भएको बताएका छन्। रवि लामिछानेलाई गृहमन्त्रीको पदबाट हटाएर सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउन तथा दोषीलाई कडा सजाय गर्नका लागि प्रभावकारी कदम उठाउन सरकारसँग माग गर्दछौँ, अध्यक्ष केसीले भनेका छन्। त्यस्तै दर्शकबिन वीरगन्जको पर्सामा ठोरी गाउँपालिका 4 माली बस्तीमा बाघको आक्रमणबाट एकजना महिलाको मृत्यु भएको छ। बाघको आक्रमणबाट ठोरी गाउँपालिका 1 नम्बर 4 माली बस्तीकी 40 वर्षीय कलावती सुवेदीको मृत्यु भएको इलाका प्रहरी कार्यालय ठोरीले जनाएको छ। इलाका प्रहरी कार्यालय ठोरीका प्रहरी निरीक्षक सन्तोष राईका अनुसार माल बस्ती गाउँ नजिकैको जङ्गल छेउमा घाँस काट्न गएका बेला सोमबार साँझ 5 बजेतिर जङ्गलबाट आएको बाघले आक्रमण गर्दा सुवेदीको मृत्यु भएको हो। आक्रमण गर्ने बाघ भने जङ्गलतिर भागेको स्थानीयले बताएका छन्। मृतक महिलाको शव पोस्टमार्टमको लागि वीरगन्ज स्थित नारायणी अस्पतालमा पठाउने तयारी भइरहेको प्रहरी निरीक्षक राईले जानकारी दिए। एक महिनाभित्रै पर्सामा बाघको आक्रमणबाट ज्यान गुमाउनेहरूको संख्या 2 पुगेको छ। यसअघि पटेवा सङ्गौली गाउँपालिकामा बाघको आक्रमणबाट एकजना पुरुषको मृत्यु भएको थियो। पर्साको ठोरी पटेवा सङ्गौली र सखुवा पर्सौनी गाउँपालिकाका विभिन्न गाउँमा विगत 1 महिनादेखि आतंक मचाउँदै आएको छ। आतंक मचाउने 2 बाघमध्ये भालेपाटे बाघलाई गत बिहिबार
मात्रै तीनवटा हात्तीको मद्दतमा पर्सा र चितवन राष्ट्रिय निकुञ्जको संयुक्त प्राविधिक टोलले सखुवा पर्सौनी गाउँपालिका स्थित उखुबारीबाट डाँट हानेर नियन्त्रणमा लिएको थियो। पोथी बाघलाई नियन्त्रणमा लिन भने उक्त टोली असफल भएको थियो। त्यस्तै दर्शकबिन सत्ता साझेदार दलहरूले न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गर्दैछ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री प्रचण्डले कार्यदलले तयार पारेको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। नेकपा एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टी र एकीकृत समाजवादीका दुई दुईजना नेता सदस्य रहेको कार्यदलले न्यूनतम साझा कार्यक्रम तयार गरेको थियो। उक्त कार्यक्रम शीर्ष नेताले अध्ययन गरेपछि आज सार्वजनिक गर्न लागेको हो। गत फागुन 21 सत्ता साझेदार दलहरूले सरकारका साझा न्यूनतम कार्यक्रम तयार गर्न 10 सदस्यीय कार्यदल गठन गरेका थिए। त्यस्तै दर्शकबिन नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एन पूर्व सभामुख कृष्णबहादुर महरालाई थापाथली स्थित नर्भिक अस्पतालमा भर्ना गरिएको छ। जिल्ला अदालत काठमाडौँले सुन तस्करी प्रकरणमा पक्राउ परेका महराको उपचारको व्यवस्था गर्न आदेश दिएसँगै उनलाई नर्भिकमा भर्ना गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिए। सोमबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले महरालाई पक्राउ गरेर उनलाई हिरासतमा राख्न अनुमति माग गर्दै काठमाडौँ जिल्ला अदालत पेश गरेको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिँदै स्वास्थ्य अवस्थाका कारण अस्पतालमा राख्न आदेश दिएको थियो। अदालतमा महराले आफूले विभिन्न 8 प्रकारका औषधि खाँदै आएको र स्वास्थ्य अवस्था ठिक नभएको अस्पतालमा बस्नुपर्ने आवश्यकता रहेको बताएका थिए। त्यस्तै दर्शकबिन सत्तारूढ दल माओवादी केन्द्रले पदाधिकारी बैठक सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालोटलमा जारी बैठकमा राजनीतिक घटनाक्रम र नेताहरूको जिम्मेवारी सम्बन्धमा छलफल भइरहेको बताइएको छ। सुन प्रकरणमा जोडिएका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेपछि बसेको यो बैठकलाई अर्थपूर्ण मानिएको छ। त्यस्तै दर्शकबिन बुक बिल्डिङ मार्फत सर्वसाधारणमा जारी भएको सर्वोत्तम सिमेन्टको आइपिओ सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएको छ। कम्पनीको कुल 4,65,00,000 किता सेयर सूचीकृत भएको हो। कम्पनीले सर्वसाधारण लगानीकर्ता सेयर धनीहरूलाई वैदेशिक रोजगारीमा रहेका नेपाली उद्योग प्रभावित स्थानीय बासिन्दाहरू संस्थागत लगानीकर्ता र कर्मचारीहरू समेतलाई वितरण गरेको 60,00,000 किता सेयर र संस्थापक सेयर धनीहरूले लगानी गरेको 4,05,00,000 किता सेयर गरी उक्त सेयर सूचीकृत गरेको हो। कम्पनीले पहिलो कारोबारको लागि 185.36 रुपियाँदेखि 556.08 रुपियाँको मूल्य रेन्ज पाएको छ। सूचीकृत भएको उक्त सेयर मङ्गलबारदेखि कारोबारमा आउनेछ। नेप्सेले कम्पनीलाई पहिलो कारोबारको लागि उनीहरूको नर्थथोको 3 गुणासम्म मूल्य रेन्ज दिने गर्छ। कम्पनीको कारोबारको लागि सङ्केत एसआरटिबिए रहेको छ। कम्पनीले सूचीकृत प्रस्ताव दिनुपर्ने आरटिएस सेवा एनआइएमबी क्यापिटल लाजिमपाट काठमाडौँबाट हुने समेत जनाइएको छ।